दर्शकबिन नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ र केन्द्रबिन्दु अनलाइन टिभीमा आज हामीले तपाईँको लागि विशेष प्रस्तुति लिएर आएका छौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अन्तर सङ्घर्ष चुलिरहेका बेला आइतबार चिनिया राजदूत हौ यान्छीले नेकपाका वरिष्ठ नेता माधव नेपाललाई उनकै निवासमा पुगेर भेटेकी छिन्। जब नेकपाको आन्तरिक विवाद चुलिन्छ त्यो बेलामा चिनिया राजदूतले नेकपा नेताहरूसँग अर्थपूर्ण भेटघाट गर्ने गर्छिन्। सत्तारूढ दल नेकपामाथि आइपरेको आन्तरिक सङ्कटमा सहजीकरण गर्ने प्रयास स्वरूप यस्ता भेटघाट हुने गरेका छन्। एकतर्फ नेपालको सरकार ढाल्न भारत संलग्न रहेको प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले भनिदिएपछि भारतीय पक्षबाट नेपालको सरकार चीनतर्फ ढल्केको प्रचारबाजी भइरहेको छ। भारतीय चलखेलमा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता नेपाल पनि मोहरा बनिरहेको भन्ने प्रधानमन्त्री ओलीले नै सङ्केत गरिरहँदा चिनिया राजदूत यान्छीले नेता नेपाललाई भेटेकी छिन्। हुन त राजदूतहरूले नेपालका नेताहरूलाई भेट्नु कुनै नौलो कुरा होइन, तर कुन समयमा भेटे भन्ने त्यसले भने अर्थ राख्ने गर्दछ। विगतमा नेपालमा भारतीय राजदूतहरूले यसरी नेताहरूलाई भेटघाट व्यापक गर्ने गर्थे। अहिले यस्ता श्रृङ्खला चिनिया राजदूतहरूबाट चल्ने गरेका छन्। कम्युनिस्ट पार्टी र सरकार पनि उस्तै रहेकाले चीनले उनीहरूप्रति सहानुभूति राख्दै आएको छ। अहिले पनि नेकपा विवाद कुनै दुर्घटनातर्फ नजाओस् भन्ने चिनिया चासो छ। त्यसैले मनोवैज्ञानिक रूपमा पनि आफ्नो मनसाय प्रकट गर्न चिनिया राजदूतबाट नेताहरूबाट भेटघाट भइरहेको स्रोतले बताएको छ। स्रोतका अनुसार राजदूत यान्छीले अहिले पार्टीमा भइरहेको अन्तर सङ्घर्ष नेताहरूको भूमिकाबारे उल्लेख गर्दै मिलेर जान सन्देश दिएकी छिन्। दल फुटाउने अध्यादेश जारी भएपछि यसअघि विवाद चर्किएको बेलामा पनि चिनिया राजदूत यान्छीले पालै पालो नेकपा नेताहरू ओली दाहाल र नेपाललाई भेटेकी थिइन्। गत वैशाख 19 गते राजदूत यान्छी नेकपा अध्यक्ष दाहाल निवासमा गएर भेटेकी थिइन्। त्यसबेला विवाद उत्कर्षमा थियो, तर त्यो भेटलाई कोरोना भाइरस रोकथाम नियन्त्रणका लागि भइरहेको प्रयासको बारेमा केन्द्रित रहेको भनिएको थियो। त्यही दिन दाहालसँग भेटेर राजदूत यान्छी नेकपाका अर्का वरिष्ठ नेता नेपालसँग पनि भेट्न गएकी थिइन्। दाहाल र नेपालसँगको त्यो भेटको अघिल्लो दिन राजदूत यान्छीले प्रधानमन्त्री ओलीलाई भेटेकी थिइन्। सबै भेट कोरोना भाइरस रोकथाम नियन्त्रणका प्रयासमा केन्द्रित भनिए पनि भेटको समयमा भने विवादको उत्कर्षमा पुगेको बेला थियो। सत्तारूढ दल नेकपाले दुई तिहाई बहुमत ल्याएर सरकारमा आएपछि नेपालमा विगतको भन्दा चीनको बढी चासो प्रकट भएको विभिन्न घटनाक्रमले देखाएका छन्। यही महिनाको सुरुमा नेकपा र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागबीच भर्चुअल अन्तर्क्रिया समेत भएको थियो। करिब प्रशिक्षणात्मक खालको अन्तर्क्रियामा चिनिया नेताहरूले पार्टी सञ्चालन त्यसका पद्धतिबारे चासो राखेका थिए। कोरोना संक्रमण बढेपछि दुई महिना अघि नेकपाको विदेश विभागसँग पनि छुट्टै भर्चुअल अन्तर्क्रिया भएको थियो। नेकपामाथि चिनको सहानुभूति कति छ भन्ने हेर्न गत वर्ष भएको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणलाई पनि लिन सकिन्छ। वर्षौँदेखि नेपालमा चिनका प्रमुख नेता आएका थिएनन्। अहिले विश्व महाशक्ति बन्दै गरेको राष्ट्र चिनका राष्ट्रपति गत वर्ष नेपाल भ्रमण आउनु निकै ठुलो कुरा भयो। कम्युनिस्ट पार्टीको सरकार र त्यसप्रतिको विश्वासलाई अझै हौसला प्रदान गर्न पनि उनको भ्रमण भएको विश्लेषण त्यति बेला भएको थियो। राष्ट्रपतिको भ्रमण हुनु अघि नै नेकपा र चिनिया कम्युनिस्ट पार्टीबीच राजधानी काठमाडौँमा सी विचारधारा र चिनको आर्थिक विकासमाथि वृहत अन्तर्क्रिया भएको थियो। चिनबाट झन्डै 100 जना सहभागी नेपाल आएका थिए। सी विचारधाराको नेपालमा प्रशिक्षण हुँदा त्यसबेला पनि नेकपा र सरकारलाई चिनतर्फ ढल्केको आरोप लागेको थियो। चिनिया पक्षसँगको इन्गेजमेन्ट बढेको अर्को उदाहरण नेपालबाट भइरहेको भ्रमणहरूबाट पनि पुष्टि हुन्छ। अहिले कोरोना संक्रमणका कारण भ्रमण रोकिएको छ, तर कोरोना संकट सुरु हुनु अघिसम्म हरेक हप्ता जस्तो नेकपाका विभिन्न तहका नेता र कार्यकर्ताहरू चीन भ्रमणमा जाने गर्थे। यसले नेकपा र चीन बीचको बढ्दो हार्दिकता देखाउँछ। कम्युनिस्ट पार्टी नेपालमा सरकारमा रहँदा आफूलाई पनि सहज हुने चीन ठान्छ। त्यसैले यहाँको सरकार र पार्टीमा कुनै सङ्कट वा खटपट आउँदा ऊ अलर्ट हुने गर्छ। त्यही अलर्टको सङ्केतको रूपमा राजदूतका सक्रियतालाई बुझ्न सकिन्छ। अहिले नेकपा सङ्कटमा परिरहँदा चिनिया पक्षको भरसक सरकार नफेरियोस् र पार्टीभित्रको विवाद साम्य होस् भन्ने चाहना हुन सक्छ। अहिलेको सरकारसँग जसरी विभिन्न योजना र द्विपक्षीय सम्बन्धमा आयामहरू अघि बढिरहेका छन्, सरकार फेरिने बित्तिकै त्यसमा केही उतार चढाव आउन सक्छन्। हुन त ओली दाहाल र नेपाल तीन नेतासँग चिनियाहरूको सम्बन्ध राम्रो छ, तर पनि अहिले नक्सा प्रकरणका कारण भारतले अहिलेको सरकारमाथि समस्या खडा गर्न खोजिरहेका बेला अहिलेको सरकार हट्दा राम्रो नहुने खालको बुझाइ चिनियाहरूसँग छ। त्यसैले पार्टीभित्रको विवाद मिलाएर जाने माहौल बनाउनका लागि उनीहरूको सक्रियता बढेको हुन सक्छ। राजदूत हौको आइतबारको भेटघाट यस्तो बेला भएको छ कि नेकपाभित्र केही विवाद मत्थर हुने अवस्थामा छ र स्थायी कमिटीको बैठक सोमबारका लागि बोलाइएको छ।
Thank you.